आगो ल्याउटा आगो नखाने अब बस आगो आगो एउटा ढुङ्गामा ल्याउट आगो ल्याउनुस् न दाजु हिटार हिटार अलि लाली बाबा आगो ल्याउँ आगो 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 ल्याउँछ आगो केही छैन यो पर्दैन आगो मर्छ क्या अरे त्यो गराइदिनु है अन्यहरू देखा छ नि लाइट भएन यता हो त्यो फेरि ल्याउनु भएको नाति त्यो फिलुङ्गा ल्याउने भएको फेरि दाइ फेरि एक थाल लिउँ त पानी पर्या छ यो दिलको माझ गाईको गोबर फेर्नु न कोहीले गाईको गोबर त्यहाँ काटी बेचला नि अहिले गाईको ओहो अघि ख्याल भएन होइन सही गरे या त यार यहाँ एकदम सही त्यहाँको होइन यो त एकदम खतरा गरे यार एकदम खुसी भयो कि हो उनीहरु पनि निक्ल्यो त हैन नेपालको अलिअलि पल्सरले पट्टापट्टा गर्दै दाजु गोबर भेट्यो हो ट्याक्स है यो खुसी भयो जस्तो छ हैन गोरै छैन गाईको गोडाको खुसी लाग्यो फेरि फेस पनि देखान फेस पुजाराबाट फेस देखाइदिनु देखिहाल्छ पुजारा होला हेर पुजारा के हुन्छ औ हुन्छ कम्ती खुसी भयो होला
खुसी हुनु नि पर्यो त ए मामा यो सको छिटो है यो खस्दै सको छिटो त फाल्नु पर्यो नि त राख भने नाना चाहिँ मन पर्दैन त अलि पर्छ उठ्नु नानी दे हल्की घुमाउने ठाउँ छोडिदिउँ है ओहो दिदी तीनचोटि होइन तन्दरी कटा छ नि तन्दरीले लाउने हो यो साले तान्ने ए लखेल्ने हो बाटी बाटो है फेरि बाटी बाटो हो त्यो जाम पछि जाम उनको पछि अब दे ओ डीजे सीजे बोकम हजुर डीजे बोकम हो दे पछाडिबाट हुट्टाउने हजुर लोट्ने पर्ने होइन फेरि त्यहाँ आम हजुर आम ओहो कता गयो के त्यो खिच्नु पर्यो यार अलिकति भन्छ नमारे भने ब्लक स्लक त चाहियो हजुर ओहो बिस्तारै है नटन नलटन के ओइ बोलायो जोस हेर्नुस् माथि सुन्छु पर्यो के हो यस्तो चिप्लो गइसक्यो यार तिनीहरू त कडा छन् ढुसो फालिनु भयो खै खाली छ त ओहो यहाँ रिपोर्टर पछि भयो अल बिस्तारै दोहोऱ्याउँदै लगा भन त काट्ने मान्छे पछि छन् कि फेरि
हो कहाँ पुगे कि तिनीहरू अलि बिस्तारै लग्ने भने त काट्ने मान्छे पछि छन् फेरि हो है अलि हल्का अलि बिस्तारै लग्ने भने त हो त्यो भन्नु पर्यो हजुर त्यो भन्नु पर्यो जे होस् हामीहरू सुरक्षित हुनु पर्यो के त्यो भन्नु हो कहाँ पुगे तिनीहरू उता लगे कि यताबाट लगे गाउँ गाउँै लग्यो कि यिनीहरूले त कता लगेछन् यता लगाएछन् के यता यो ओ बिस्तारै हजुर बिस्तारै काट्ने मान्छे आछिनन् बिस्तारै चराउने होइन फेरि चराउने होइन यो काट्ने मान्छे पछि रह्यो क्या हामीले काट्न सक्दैनौँ हजुर बिस्तारै हजुर यहाँ काट्ने मान्छे पुगेका छैनन् तल पूजा गर्ने पुजारा चाहियो त हो त सबै थोक चाहियो हो यो मोबाइलमा पनि पानी चप्पलले मेरो पनि अघि कटकट्टा खाछ हिँड्छ अब माथि पुजारा र काट्ने मारकाट गर्ने मान्छे पछि छ नि त के गर्ने ओ छिटो आम तल पुरिगे के दे पुजारा र काट्ने मान्छे छिटो बनाऊ हजुर बिसेन पाउनुहुन्न तल बिसेन पाउनुहुन्न भने त हजुर तर अलि छिटो गरौँ हजुर कहाँ माटो हुन्छ हो पूजा पनि मान्छे नै पनि कहाँ बिसेने मान्छे नै गरिने हुन्छ त छिटो आम ओहो यो चिप्लोले मारो एकटा ओ छिटो आम हजुर छिटो आम रोक्या छौँ छिटो आम त्यहीटा बिचमा रोक्नुहुन्न हजुर छिटो आउने ओहो रोक्ने होइन के रोक्ने होइन हो बिस्तारै है हो त्यहाँदेखि दोराल्दै लगाऊँ बिस्तारै ओहो है त्यो पुजारा र काट्ने मान्छे आएनन् के अझै ओ त्यही त सबै एकसाथ भयो ग्रुपै भयो रमाइलो हुन्थ्यो हेर्नुहोस् यो त आज मौसमै त्यस्तो गर्यो हेर्नुहोस् ओहो यस्तो गर्छ त मौसमले त अयो हजुर मेरो खुट्टा त पिर्लुक्के भयो हजुर यहाँ पिर्लुक्के भयो बिस्तारै हिँडालौँ पछि त अलिकति त चिसो भयो अब चसक्कै गरे जस्तो मान्थे चसक्कै गरे जस्तो मान्थे त्यहाँ कानु लेडिज पार्टीले पो रमाइलो गरेका छन् बरु बलपुको हजुर छिटो आउनु हजुर छिटो आउनु हजुर
ओइ दुई फेर मेरो खुट्टा मर्केको हजुर यानु ओ छिटो आउनु हजुर बलपुगो हजुर बलपुगो बलपुगो ओ राइट नहीं चिप्लो छ क्या उपचाइ के गर्ने त यहाँ चिप्लो रे मारो त हो दे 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 फल्लेले बजाइ बोल दे मान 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 ओहो बाटो यस्तो खतम छ हजुर ओ खतम गर हजुर ओ दे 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 200 200 200 दे कन्डाइमा टाउकोमा नै पुरेन पर ओ पुगो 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 दे हजुर ओइ ओइ दे हजुर छिटो ओ एन चिप्लो छ हजुर यहाँ हेर्नुस् ओइ ओ मान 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 ओ कन्दैनु कन्दैनु टाउका कन्दैनु ओ मानो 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 ओ दे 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 हजुर हो गाह्रोमा छौ ओइ ओ बोलायो छिटो आम हजुर पुजारा बलपुगो पुजारा छिटो आम हजुर बलपुगो छिटो हजुर बलपुगो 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 ओइ हजुर अहिले नछिराम है ओहो ओ दे छिटो आम हजुर बलपुगो कराम त सबै एकचोटि कराउ त छिटो आम हजुर ओइ बलपुगो हजुर बलपुगो बलपुगो हजुर बलपुगो हजुर बलपुगो हो बलपुगो हजुर बलपुगो हो दे दे बाख्रा पनि भित्र छिरामै अब हैन अलि छिराउने हैन अहिले होइन अलि पर राख नै ओखर पनि खाने रहेछ अरे यो त पाट्न खान्ने है फेरि साला पाट्न खान्ने आयो हैन आयो म तारो सेट गरे जब आइछ त्यहाँ आगो फुका बड्दा आगो फुका हो त्यहाँ आगो हो त्यहाँ फुक्दै गरम है ओइ होइन होइन के छैन ओइ
सिस्टिना लालान गर्छ यहाँ जान बलि पूजा हजुर हो यो बलि पूजा है फेरि हाम्रो के भन्छन् रे प्रकृति पूजा के यो ओहो के हो यो यस्तो नाचिने गन्यौला हो ओइ यो आधी खोला रन्दिम के आधी खोला नर त्यहाँ कुनामा गाड्दै भयो नि त त्यो कुनामा के एउटा यो कुरा न एउटा पारी कुरा अर्चना के हुन्छ ध्वजा सबै यहाँ भित्र आएर उभियौँ भित्र आएर हो आगो दे दोहोरो बोलाउने आगो घनघनास हो हेलो सुन्नेवाला छैन नि टोकरीमा त हुन्छ छैन यार बिना त्यही गर्नु Oh
एक हो कि दुई हो? दुई हो यो? यहाँ पूजापाठ भइसकेको छैन अहिले। ल्याउने हो मामा अब? आगो चाहियो? के भनिस् कुसुम? के भन्छस् त? के भन्छस् त? खुसी छ एकदम खुसी छ। बनाइ चाउली झेरो बनाइ चाउली झेरो यस्तो गर्ने भयो। अब अहिले हामीले चाहिँ अब यस्तो गरौँ हेर्नु जेरन साहब त्रिपाल यहीँ लिएर चाहिँ यहीँ गरौँ। अब जे छ त्यो यहीँ बनाऊँ होइन, त्यो बनाएर चाहिँ ऊ गरौँ। एउटा मौले पवन यहाँ त त्यही त गोइ गएर त्रिपाल यता आइज गोइ गएर त्रिपाल ऊ माथि यहाँ माइती थाहा छ नि त्रिपाल लग्नेले माइती त के भन्छ गोइ भन्छ त्रिपाल लग्नेले गोइ भन्छ है देखिन आएछ है। अलि यता गराउनु त्यहाँ झुक्केला अलि यता गराउनु यहाँ झुक्केला के हल्का यहाँ झुक्केला है अलि त्यहाँ पछाडि हेर्नु है जान पछाडि भयो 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 मलाई अघि नै लाग्यो भयो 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 के गर्दैन घुमाउने होइन त्यसले घुमाउँदैन केही गर्दैन